चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शंकर पोखरेलले हालै चीनले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नसमेटिएको नेपालको चुच्चे नक्साको विषयबारे उच्च राजनीति नेतृत्वको ध्यानकर्षण गराएका छन् पोखरेलले चिनिया कम्युनिष्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिय जियन चाओसँग भेटवार्ता गरी चुच्चे नक्साको विषयबारे जानकारी गराएका हुन् सोमबार बेजिङमा भएको भेटमा सन् अठार सय सोह्रमा भएको सुगौली सन्धिले निर्धारण गरे अनुसार नेपालको नक्सा संसदबाट पास गरेर औपचारिक रूपमा जारी गरेको उनले स्मरण गराएका छन् त्यही कारण नेपालले दबाव र अप्ठ्याराहरूको पनि सामना गर्नु परेको भन्दै उनले भनेका छन् हामीले जारी गरेको नक्साको सन्दर्भमा हामी सोही अनुसार चीनको पनि साथ चाहन्छौ चीन सरकार र चिनिया कम्युनिष्ट पार्टीको साथ चाहन्छौ नेपाल एक चीनको पक्षमा दृढ़ रहेको र नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने कामलाई अस्वीकार गर्ने उनले बताए एमाले महासचिव पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा गरेको चीन भ्रमण र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएका सहमति तथा सम्झौता छिटो कार्यान्वयनको पक्षमा रहेको बताएका छन् भ्रमण दलका सदस्य समेत रहेका पत्रकार राजेश राईका अनुसार विदेश विभाग प्रमुख लियु जियान चावले एक चीन नीतिमा दृढ़ रहेकोमा धन्यवाद दिएका छन् भने दुई पार्टीको सम्बन्ध सुमधुर रहेको र रहे यसलाई नयाँ उचाइमा लैजान चाहेको समेत उनले बताएका छन् चीन र नेपाल बीच घनिष्ठ सम्बन्ध नचाहने शक्तिहरू पनि रहेको भन्दै उनले भनेका छन् राज्य स्तरमा रहेका हाम्रो घनिष्ठ सम्बन्धलाई जनस्तरमा बलियो बनाउन एमाले र सीपीसी सम्बन्धलाई अझ बलियो बनाउनुपर्छ केही समय अघि चीनले जारी गरेको नयाँ नक्साका विषयमा भारत ताइवान मलेसिया फिलिपिन्स लगायत छ देशले विरोध जनाएका छन् भने चुच्चे नक्सा नसमेटिएको विषयमा नेपाल सरकारले पनि कूटनैतिक संवाद गर्ने बताएको छ यस विषयलाई आसन्न चीन भ्रमणमा प्रधानमन्त्री प्रचण्डले गम्भीरताका साथ उठाउने पनि प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रले जनाएको छ